विस्फोटक पदार्थ चोर अपराधी आदि पत्ता लगाउनको लागि तालिम प्राप्त कुकुर परिचालन गरिने गरिएको छ, यो त सामान्य नै हो। तर थाइल्यान्डमा चाहिँ कोरोना भाइरस संक्रमित पत्ता लगाउनका लागि कुकुर परिचालन गरिएको छ। थाइल्यान्डको सरकारले कोभिड-19 संक्रमित मानिस तत्कालै पत्ता लगाउन भन्दै 6 वटा लाब्राडोर कुकुर परिचालन सुरु गरेको छ। पछिल्लो समयमा कोरोना भाइरस संक्रमणको दर उच्च रूपमा बढेको र निर्माण स्थल, भिडभाडयुक्त बस्ती तथा ठुला बजार क्षेत्रमा संक्रमितको संख्या उच्च रहेको देखिएपछि सरकारले संक्रमित मानिसहरू छिटोभन्दा छिटो पत्ता लगाउन सकिने आशामा तालिम प्राप्त कुकुर परिचालन गरेको हो। कोरोना भाइरस संक्रमितको शरीरबाट आउने पसिनामा हुने विशेष खालको गन्ध पहिचान गर्न सकिने घ्राण क्षमता भएका ती कुकुरहरूलाई बैङ्कक चुलालोकोर्न विश्वविद्यालयको पशु स्वास्थ्य विभागमा तालिम दिएको थियो। ती कुकुरहरूको नाम एन्जेल, बबी तथा ब्राभो लगायत रहेका छन्। गत मे 10 यता यी कुकुरहरूले हालसम्म 1000 भन्दा धेरै नमुनाहरू परीक्षण गरिसकेको बताइएको छ। कुकुरहरूले संक्रमण पत्ता लगाउने दर पनि प्रभावकारी देखिएको छ। शङ्कास्पद संक्रमित मानिसहरूको पसिनाको नमुना धातुको भाँडोमा राखेर कुकुरलाई सुँग्न दिइन्छ र कुकुरले संक्रमित भएका र नभएका मानिसहरू छुट्याउँदछ। संक्रमित मानिसको पसिनाको नमुना सुँघेर त्यसकै अगाडि कुकुर टुसुक्क बस्छ भने संक्रमित नभएका मानिसहरूको पसिनाको नमुना सुँघ्दै अगाडि बढ्दछ। यसअघि फिनल्यान्ड, युएई, जर्मनी तथा भारत लगायतका देशले पनि कोरोना भाइरस संक्रमित पत्ता लगाउनका लागि कुकुरहरूको प्रयोग गर्ने गरेको पाइएको छ। विस्फोटक पदार्थ चोर अपराधी आदि पत्ता लगाउनको लागि तालिम प्राप्त कुकुर परिचालन गरिने गरिएको छ, यो त सामान्य नै हो। तर थाइल्यान्डमा चाहिँ कोरोना भाइरस संक्रमित पत्ता लगाउनका लागि कुकुर परिचालन गरिएको छ। थाइल्यान्डको सरकारले कोभिड-19 संक्रमित मानिस तत्कालै पत्ता लगाउन भन्दै 6 वटा लाब्राडोर कुकुर परिचालन सुरु गरेको छ। पछिल्लो समयमा कोरोना भाइरस संक्रमणको दर उच्च रूपमा बढेको र निर्माण स्थल, भिडभाडयुक्त बस्ती तथा ठुला बजार क्षेत्रमा संक्रमितको संख्या उच्च रहेको देखिएपछि सरकारले संक्रमित मानिसहरू छिटोभन्दा छिटो पत्ता लगाउन सकिने आशामा तालिम प्राप्त कुकुर परिचालन गरेको हो। कोरोना भाइरस संक्रमितको शरीरबाट आउने पसिनामा हुने विशेष खालको गन्ध पहिचान गर्न सकिने घ्राण क्षमता भएका ती कुकुरहरूलाई बैङ्कक चुलालोकोर्न विश्वविद्यालयको पशु स्वास्थ्य विभागमा तालिम दिएको थियो। ती कुकुरहरूको नाम एन्जेल, बबी तथा ब्राभो लगायत रहेका छन्। गत मे 10 यता यी कुकुरहरूले हालसम्म 1000 भन्दा धेरै नमुनाहरू परीक्षण गरिसकेको बताइएको छ। कुकुरहरूले संक्रमण पत्ता लगाउने दर पनि प्रभावकारी देखिएको छ। शङ्कास्पद संक्रमित मानिसहरूको पसिनाको नमुना धातुको भाँडोमा राखेर कुकुरलाई सुँग्न दिइन्छ र कुकुरले संक्रमित भएका र नभएका मानिसहरू छुट्याउँदछ। संक्रमित मानिसको पसिनाको नमुना सुँघेर त्यसकै अगाडि कुकुर टुसुक्क बस्छ भने संक्रमित नभएका मानिसहरूको पसिनाको नमुना सुँघ्दै अगाडि बढ्दछ। यसअघि फिनल्यान्ड, युएई, जर्मनी तथा भारत लगायतका देशले पनि कोरोना भाइरस संक्रमित पत्ता लगाउनका लागि कुकुरहरूको प्रयोग गर्ने गरेको पाइएको छ।